जय मसीह साथै हाम्रो अनलाइन मार्फत जो जति आज सेवा अहिले हेर्दै हुनुहुन्छ अनि साथसाथै यो हप्ताभरि पनि हेर्नुहुनेछ तपाईँहरूलाई पनि फेरि जय मसीह अनि स्वागत गर्दछु। हामीहरू तयार छौँ वचन सुन्नको लागि है। जीवित परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँ अनि म आजसम्म हामी सुरक्षित छौँ अनि यो चाहिँ उहाँको अनुग्रह हो। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ है। धन्यवाद येशू, तपाईले हाम्रो जीवनमा तपाईको सुरक्षाको कवच राख्नु भएको लागि धन्यवाद हुन्छ। हामीहरू यो समय वचनलाई आज हामी हेर्नेछौँ अनि आज म तपाईहरुसँग के विषयमा बोल्दैछु भन्दा पवित्र आत्मामा भरिने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। अनि यदि हामी यो हिब्रू क्यालेन्डरहरूलाई हामी फलो गर्छौँ अनि हामी हेर्छौँ भने यो समय आजको दिन चाहिँ के हो भन्दा भोलि पेन्टिकोस्ट हो, जहाँ चाहिँ पवित्र आत्मा चाहिँ आफ्नो चेलाहरूसँग त्यो माथिल्लो कोठामा आउनु भएको थियो अनि त्योभन्दा अघिल्लो दिन हो है। अनि आज हामीहरू चाहिँ परमेश्वरले जब आफ्नो पुत्र ख्रिस्टलाई यहाँ संसारमा आफ्नो कामको लागि पठाउनु भयो अनि ख्रिस्ट जब जानुभयो अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। अनि बाइबलमा अनि हामी विश्वासी जनहरूको बिचमा पवित्र आत्माको कुराहरूमा धेरै विवादहरू छन् है, धेरै थियोलोजिकल कुराहरू छन्। तर आज चाहिँ हामीले वचनले के भन्दैछ आज हामी त्यही हेर्नेछौँ अनि आज हामी त्यही माथिल्लो कोठामा जानेछौँ है। जुन दिन चाहिँ पहिलो पटक पवित्र आत्मा चेलाहरूमाथि उहाँका छोराछोरीमाथि चाहिँ आउनु भएको थियो अनि भरिनु भएको थियो, भरिदिनु भएको थियो उनीहरूलाई है। अनि हामीहरू भोलिको दिन पनि हाम्रो मण्डलीको जुम सङ्गति मार्फत अनि साथसाथै हाम्रो जवानहरूको पनि 3:30 बजेदेखि हाम्रो जवानहरूको पनि कार्यक्रम हुँदैछ, पेन्टिकोस्टको सेवकाई हुँदैछ। अनि तपाईँहरू जवानहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई पनि हामीले भोलि भेट्ने आशा गर्नेछौँ। हुन्छ, अब तपाईँहरू मसँगै यो समय यूहन्नाको 16 अध्याय पल्टाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ आफ्नो चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ है। अनि 16 अध्यायमा जब हामी आएर हेर्छौँ येशू ख्रिस्ट आफ्नो चेलाहरू सँगसँगै करिब 3 वर्ष उहाँ बिताउँदै हुनुहुन्थ्यो यस संसारमा। अनि यो 16 अध्यायको यूहन्ना 16 अध्यायको 13 पदमा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई यसरी तयार गर्नुभएको छ है। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ है। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन है। अनि यहाँ चाहिँ येशू ख्रिस्टले यो वचन खण्ड चाहिँ नितान्त कसलाई भन्दै हुनुहुन्छ भन्दा यो चाहिँ ठुलो भिडलाई भन्दै हुनुहुन्न है। यो वचन चाहिँ येशू ख्रिस्टले आफ्ना 12 जना चेलाहरू जो चाहिँ रात दिन उहाँसँगै थिए हैन, ख्रिस्टले आश्चर्य कर्म गर्दा पनि थिए, ख्रिस्ट सुत्दै गर्दा पनि थिए, ख्रिस्ट खाँदै गर्दा पनि थिए, ती चेलाहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ है। अनि उहाँले तयार गर्दै हुनुहुन्छ। अनि जब हामी यो पदमा हामी हेर्छौँ नि, उहाँले चाहिँ 3वटा कुरा भन्नुभएको छ पवित्र आत्माको विषयमा है। उहाँ चाहिँ कस्तो हुनुहुन्छ, पहिलो कुरा चाहिँ उहाँ के हुनुहुन्छ भन्नुभएको छ भन्दा उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। जे पवित्रबाट आत्माबाट उहाँले अहिलेको दिनहरूमा अनि त्यतिखेर बोल्नुभयो अनि बोल्नुहुन्छ अनि बोल्नुहुनेछ त्यो सबै चाहिँ उहाँले सत्यतामा बोल्नुहुन्छ, उहाँमा चाहिँ झुट छैन है। अनि हामी यो कुरामा स्पष्ट हुनुपर्छ। खै मलाई त पवित्र आत्माले भनेको हो कि के हो, पवित्र आत्माले मलाई यस्तो भन्नुभयो भनेर हामी कन्फ्युज हुनुपर्ने अवस्थाहरू चाहिँ छैनन्, किनभने उहाँले चाहिँ सत्य कुरा बोल्नुहुन्छ। अनि यो सत्य चाहिँ कस्तो सत्य त है, तपाईँ अनि मलाई सुन्न मन लाग्ने मिठा मिठा गुलिया कुराहरूले भरेको सत्यता चाहिँ होइन प्रियहरू। आज संसारमा चाहिँ हामी सबैलाई आफ्नो आफ्नो चोइसेसहरू छन्, तर यो सत्यता चाहिँ परमेश्वरको मनको कुरा हो, परमेश्वरको इच्छा हो अनि परमेश्वरको जीवित वचनको कुरा। आमेन। अनि यसै गरिकन दोस्रो कुरा चाहिँ उहाँले के भन्न चाहनुहुन्छ, पवित्र आत्माको बारेमा आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ को हो भन्नुहुन्छ त हामीले 13कै तल्लो भागमा हेर्यौँ भने तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ त डोर्याउनुहुन्छ
है यी दिनहरूमा। अनि सायद हामी धेरैजनाले परमेश्वरको आवाजलाई हामीले सुनेका छौँ हाम्रो जीवनको कालखण्डमा, विशेष समयहरूमा परमेश्वरले के भन्दै हुनुहुन्थ्यो हैन। अनि उहाँले चाहिँ हामीलाई डोर्याउनुहुन्छ, हाम्रो मार्गमा चाहिँ उहाँले चाहिँ हामीलाई यसरी हिँड है, यसो गर है। अनि यो चाहिँ उहाँले आफ्नो पवित्र जनहरू मार्फत, उहाँको वचन मार्फत, उहाँसँग आराधना गर्दा गर्दै, उहाँको गीत मार्फत, अनि उहाँ विभिन्न माध्यमहरूबाट बोल्नु भएको छ है। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा पवित्र आत्माले के गर्नुहुन्न त, म 14 पद पनि म 13 कै पछिल्लो पद पढ्नेछु। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन है, उहाँले चाहिँ जे बोल्नुहुन्छ त्यो चाहिँ उहाँले पहिला सुन्नुहुन्छ भनिएको छ है। अनि यो चाहिँ ख्रीष्टले नितान्त आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। पवित्र आत्माले चाहिँ उहाँलाई मनमा के लाग्यो, उहाँले संसारमा के देख्नुभयो त्यो कुरा उहाँले बोल्नु हुँदैन है, तर उहाँले चाहिँ पितासँग कनेक्टेड हुनुहुन्छ उहाँ, अनि पिताले के भन्दै हुनुहुन्छ अनि त्यही कुरा मात्र उहाँले बोल्नु हुँदछ। आमेन। अनि आउने दिनहरूको कुराहरू, आउने कुराहरू चाहिँ उहाँले घोषणा गरिदिनु हुनेछ। तपाईँ अनि म, हामीभित्र पवित्र आत्मा बास गर्नुभएको छ, अनि उहाँले हामीलाई सत्यताका कुराहरू बताउनु भएको छ, उहाँले हामीलाई सत्यताको मार्गमा डोर्याउनु भएको छ, अनि उहाँले हामीलाई हाम्रो भविष्यका कुराहरू पनि भन्नुभएको छ, जुन लेभलसम्म हामीले बुझ्छौँ उहाँलाई। अब पवित्र आत्माले के गर्नुहुन्छ त? पवित्र आत्माले के गर्नुहुन्छ है? पवित्र आत्माले पहिलो कुरा चाहिँ पिताको इच्छालाई प्रकट गर्नुहुन्छ। किनभने भर्खरै हामीले हेरिसक्यौँ कि उहाँले पहिला सुन्नुहुन्छ, पवित्र आत्माले पहिलो काम आफै गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ है पिताले के भन्दै हुनुहुन्छ, अनि त्यस पछाडि उहाँले पिताको इच्छा चाहिँ प्रकट गर्नुहुन्छ। दोस्रो कुरा, उहाँले पिताको शब्दहरू, पिताको वचनलाई प्रकट गर्नुभएको छ अनि गर्नुहुन्छ। अनि तेस्रो कुरा, उहाँले ख्रीष्ट को हुनुहुन्छ, ख्रीष्टलाई प्रकट गर्नुहुन्छ। ख्रीष्ट कस्तो हुनुहुन्छ त्यो कुरा चाहिँ पवित्र आत्माले देखाउनुहुन्छ। आज तपाईँ अनि म, हामी सबैले ख्रीष्टको नाउँमा चाहिँ मुक्ति र उद्धार पाएका छौँ, अनि हामी सबैले ख्रीष्टको त्यो झलकलाई हैन, ख्रीष्टको त्यो प्रेमलाई हामीले महसुस गर्न पाएका छौँ। अनि यो सब चाहिँ पवित्र आत्माले हामीलाई देखाउनु भएको छ। मसँग तपाईँहरूले पहिलो कोरिन्थी 12 अध्याय पनि पल्टाउन सक्नुहुन्छ। अब पवित्र आत्माले के काम गर्नुहुन्न त है, एउटा कुरामा हामी चाहिँ थाहा हुनुपर्छ। पवित्र आत्माले कहिल्यै पनि है वचनको विरुद्धमा अथवा वचनसँग मेल नखाने कुराहरू चाहिँ उहाँले गर्नुहुन्न है। अनि यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ कि पवित्र आत्माले के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ। अनि यो कुरा चाहिँ पवित्र आत्माबाटको होइन, परमेश्वरकोबाट होइन भन्ने कुरा चाहिँ यसरी हामीले थाहा पाउँदो रहेछौँ। पहिलो कोरिन्थी 12:11 मा हामी हेर्नेछौँ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुनेछ है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा परमेश्वरको इच्छा अनुसार उहाँले चाहिँ वरदानहरू दिनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो मन लाग्दी उहाँले दिने भनेको छैन है, उहाँले चाहिँ पिताको इच्छालाई हेरेर गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो पवित्र आत्मा चाहिँ कस्तो हुनुहुन्छ अथवा को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आज हामी हेर्दै थियौँ। अनि यदि हामी के अरे यो यूहन्नाकै 16:14 पदलाई हामी हेऱ्यौँ भने अझै हामी तल पनि आज हामी हेर्दै जानेछौँ। अनि यूहन्नाको 16:14 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिनीहरूलाई घोषणा गरिदिनु हुनेछ है। यहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पवित्र आत्माको काम चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई, यदि हामीहरूलाई
परमेश्वरले कसरी हामी चाहिँ कसरी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, कसरी उहाँको आराधना गर्न सक्छौँ भनेर हामीले सोध्छौँ भने उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ। किनभने परमेश्वरलाई आराधना गर्ने कुरा, परमेश्वरको प्रशंसा गर्ने कुरा, परमेश्वरलाई महिमा गर्ने कुरा चाहिँ हामी आफैले जानेका होइनौँ है, तर पवित्र आत्माले हामीलाई सिकाउनु भएको हो। अनि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, हामीलाई शब्दहरू दिनुहुन्छ, हामीलाई वचनहरू दिनुहुन्छ, हामीलाई भजनहरू दिनुहुन्छ। अनि 15 पद, अनि जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। अनि पवित्र आत्माको काम नै अहिले हामी हेर्दैछौँ है, जे चाहिँ परमेश्वर पिताको हो त्यो चाहिँ ख्रिस्टको पनि हो। अनि त्यो ख्रिस्टको कुरा चाहिँ अब के गर्दै हुनुहुन्छ त, पवित्र आत्माले ख्रिस्टबाट लिएर हामीहरूलाई उहाँका सन्तानहरूलाई उहाँले दिँदै हुनुहुन्छ। अनि के यो राम्रो छैन त? यो असल कुरा छ नि, किनभने परमेश्वरसँग भएका कुराहरू चाहिँ अब हामीले यसरी पाएका छौँ। आमेन। अनि जब हामी यो माथिको पदलाई हेर्दछौँ हामी चाहिँ पवित्र आत्मा को हुनुहुन्छ हामीले थाहा गर्छौँ। अनि जब यसुले भन्दै हुनुहुन्थ्यो यो बेलामा पवित्र आत्मा चाहिँ आइसक्नु भएको थिएन है, यद्यपि हामीले पुरानो नियमहरूमा हामी देख्छौँ भने पवित्र आत्मा, परमेश्वरको आत्मा चाहिँ मानिसहरू माथि देखिन्थे त्यहाँ, तर मानिसहरू भित्र चाहिँ आइसक्नु भएको थिएन है। अनि यस कारणले गर्दा माथि पवित्र आत्मा हामीमा आउनु र हामी भित्र आउनु चाहिँ दुईटा फरक कुरा हो है। अनि यदि हामीले यसो ख्रिस्टकै पनि सेवाको सुरुको दिनहरूलाई हेर्छौँ भने उहाँ आफैले पनि के गर्नुभयो त, पानीको बप्तिस्मा लिनुभयो, त्यस पछाडि पवित्र आत्मा उहाँमाथि आउनु भएको छ। अनि यसो ख्रिस्ट आफै परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ यो संसारमा सेवा गर्नको लागि चाहिँ उहाँ आफै पनि पवित्र आत्माबाट चाहिँ अभिषेक हुनुभएको थियो है। अनि यस कारणले गर्दाखेरि आज तपाईँ अनि म, हामी हरेक विश्वासीहरू जो चाहिँ हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँ सँगसँगै हिँड्ने इच्छा गरेका छौँ, निर्णय गरेका छौँ, अब हाम्रो जिम्मेवारी पनि त्यही नै हो कि हामी पनि उहाँबाट चाहिँ परिपूर्ण हुने। आमेन। अनि हामी छोटो हेर्नेछौँ पवित्र आत्मा चाहिँ उहाँका चाहिँ गुणहरू कस्ता छन् त है, के हो, कस्तो हुनुहुन्छ पवित्र आत्मा है। तपाईँहरूले मसँगै रोमी 8 अध्यायको 26 र 27 लाई पल्टाउन सक्नुहुनेछ। पहिलो कुरा चाहिँ पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ, हामीलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्छ। आमेन। जब हामी सङ्कष्टमा पर्छौँ, प्रभु मलाई सहायता गर्नुहोस् भन्छौँ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि यो चाहिँ उहाँको एउटा चरित्र हो है, उहाँको एउटा काम हो। तपाईँहरूले पाइसक्नुभयो होला रोमी 8 अध्यायको 26 र 27। त्यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ है। यहाँ लेखिएको छ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तानहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले पवित्र आत्माको कार्यहरू देख्छौँ, उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा देख्छौँ। पहिलो चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ है, हाम्रो दुर्बलतामा है हामीलाई कतिवटा सहायता चाहिन्छ, जब हामी चाहिँ सहायताहीन हुन्छौँ, जब हामीलाई आवश्यकता पर्छ हैन, जब हामी दुर्बल हुन्छौँ, जब हामी कमजोर हुन्छौँ, अनि त्यो अवस्थामा परमेश्वरले हामीलाई सहायता गर्नुहुँदो रहेछ। आमेन है। अनि अर्को भनेको चाहिँ हामीले कसरी प्रार्थना गर्नुपर्ने हो है, उहाँले चाहिँ हामीसँग चाहिँ सुस्केरामा हामीलाई बोल्नुहुन्छ है, वचनहरू दिनुहुन्छ, शब्दहरू दिनुहुन्छ, अनि हाम्रो निम्ति मध्यस्थ पनि गरिदिनुहुन्छ पितासँग है। अनि तेस्रो कुरा चाहिँ मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ है, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। उहाँ चाहिँ बिचमा धागोमा उभिदिनु भएको छ है, पिता अनि हाम्रो बिचमा, अनि पवित्र आत्माले चाहिँ हामीहरूको पक्षमा चाहिँ पितासँग चाहिँ अर्ज विन्ती गर्नुहुन्छ। अब अरू तपाईँहरूले पद टिप्न सक्नुहुन्छ। अनि पवित्र आत्माको गुण चाहिँ कस्तो छ त, उहाँ कस्तो हुनुहुन्छ भन्दा पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ
है। अनि यो चाहिँ 1 तिमोथी 4 अध्यायको 1 पदमा तपाईहरुले पाउन सक्नुहुन्छ। यदि तपाईहरुले लेख्दै हुनुहुन्छ भने तपाईहरुले लेख्न सक्नुहुनेछ। आज हामी यो पदहरुमा डिटेलमा जाने छैनौं। अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ अन्तर्विधि गरिदिनुहुन्छ है। अनि यो चाहिँ रोमी 8:26 मा भर्खरै हामीले पढिसकेका छौं। अनि उहाँले पवित्र आत्माले चाहिँ देखाउनुहुन्छ है, टेस्टिफाई गर्नुहुन्छ, उहाँले जाँच पनि गर्नुहुन्छ। अनि यो चाहिँ हामी यूहन्ना 15 अध्यायको 26 मा अघि भर्खरै पनि हामीले पढ्दै थियौं, त्यहाँ पाउँछौं। अनि पवित्र आत्माले मार्ग निर्देशन गर्नुहुन्छ है, उहाँले देखाउनुहुन्छ हामी कता हिँड्नु पर्ने हो है। अनि अर्को चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई नियुक्त गर्नुहुन्छ है। पवित्र आत्माले हामीलाई नियुक्त गर्नुहुन्छ। यो चाहिँ प्रेरित 20 अध्यायको 28 अनि प्रेरित 13 अध्यायको 2 पदमा हामी पाउँछौं। अनि यदि हामी पुरानो नियममा हेर्छौं भने चाहिँ अघि नै पनि हामीले छुदै थियौं, पुरानो नियममा उत्पत्तिदेखि नै चाहिँ परमेश्वरले पवित्र आत्मा चाहिँ उहाँले कसरी काम गर्नुहुन्थ्यो भन्दा उहाँले चाहिँ विभिन्न चित्रहरुमा, दर्शनहरुमा अनि साथसाथै विभिन्न यो स्याडोहरु, छायामा उहाँले काम गर्नुहुन्थ्यो। तर जब नयाँ नियम आयो, जब ख्रीष्ट आउनुभयो, त्यसपछाडि चाहिँ उहाँले चाहिँ अब चाहिँ उहाँ आफै नै प्रकट हुनुभयो है। अनि यसरी चाहिँ उहाँले काम गर्नुहुन्छ। तपाईहरुले मसँग एकचोटी प्रेरित 1 अध्याय पनि पल्टाउन सक्नुहुनेछ। हामीहरुको हृदयलाई हामी तयार गरौँ। यदि हामीहरु आज पवित्र आत्माबाट भरिन चाहन्छौं भने, यदि आज हाम्रो शिथिल अवस्थामा आज हामी फेरि ताजगी हुन चाहन्छौं भने, यतिखेर परमेश्वरसँग आफ्नो हृदयलाई कनेक्टेड गराउँदै गर्नुहोस्। प्रेरित 1 अध्यायको 4 र 5 म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तिनीहरुसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरुलाई यस्तो आदेश दिनुभयो, तिमीहरु यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरुले मबाट सुनेका छौ है। यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरुको बप्तिस्मा हुनेछ। आमेन। अनि जब हामीले यो खण्डलाई हेर्छौं नि, यहाँ चाहिँ येशू ख्रीष्टको दुःख सहेर तेस्रो दिनमा बौरी उठिसक्नु भएको छ है। अनि यो चाहिँ अन्तिम समयहरु छन् जहाँ चाहिँ उहाँ चाहिँ विभिन्न ठाउँमा चेलाहरुसँग चाहिँ भेट गर्नु भएको छ। अनि यहाँ चाहिँ उहाँले अन्तिम चोटि आफ्नो चेलाहरुलाई भन्दै हुनुहुन्छ है, तिमीहरु अहिले यरुशलेमबाट कतै पनि नजाऊ, तर पिताले प्रतिज्ञा गर्नु भए अनुसार प्रतीक्षा गर है। अनि उहाँले चेलाहरुलाई सिकाउँदै हुनुहुन्छ कि प्रतीक्षा गर है। अघि नै हामीले यूहन्नामा हेर्यौं कि उहाँले चेलाहरुलाई देखाउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, पवित्र आत्मा आउनुहुन्छ, उहाँ यस्तो यस्तो व्यक्ति हुनुहुन्छ। अब उहाँ क्रुसमा सबै त्यो क्रुसमा हाम्रो पापको भार लिएर गएर तेस्रो दिनमा जीवित भई उठिसकेपछि जब उहाँ अझै केही समय संसारमा हुनुहुन्थ्यो, त्यतिखेर आफ्नो चेलाहरुको माझमा प्रकट हुँदै गर्दा उहाँले यही भन्दै हुनुहुन्छ है। अनि उहाँले भन्दै हुनुहुन्छ, यूहन्नाले त पानीले बप्तिस्मा दिए है। अनि यूहन्नाको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा हो है। यूहन्नाको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा हो। तर जब पवित्र आत्माले हामीलाई बप्तिस्मा दिनुहुन्छ, यो चाहिँ पश्चातापको बप्तिस्मा होइन है। यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो, यो चाहिँ आगोको बप्तिस्मा हो। यो बप्तिस्माले चाहिँ हामीलाई निखार्दछ है। आगो जब चाहिँ वस्तुमा आउँछ, जब वस्तुमा जल्छ, त्यो वस्तु नै जल्छ जुन वस्तु चाहिँ कमजोर छ। जुन वस्तु कमजोर हुनाले जुन वस्तु चाहिँ जल्ने खालके छ है, तर त्यो वस्तु चाहिँ आगोमा चम्किन्छ, जुन वस्तु चाहिँ निखारिन्छ। उदाहरणको लागि हामीले धातुहरु लिन सक्छौं है। सुनहरु, चाँदीहरु के हुन्छ, जब हामीले आगोमा राख्दा त्यो निखारिन्छ, त्यसको मैलाहरु चाहिँ त्यो चाहिँ सफा हुन्छ। अनि त्यो काम चाहिँ आगोले गर्दछ। अनि परमेश्वरले येशू ख्रीष्टले आफू स्वर्गमा जानुभन्दा अगाडि चाहिँ यो कुराहरु चाहिँ उहाँले गर्नुभयो, उहाँले सिकाउनु भयो है। अनि पवित्र आत्मामा हामी किन बप्तिस्मा लिने त? किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ है? अब हामीहरु प्रेरित 1 को 8 पदलाई हामी हेरौं। तर पवित्र आत्मा तिमीहरुमा आउनु भएपछि तिमीहरुले शक्ति पाउने छौ र तिमीहरु यरुशलेममा, सारा यहुदियामा,
सामारियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। है, किन हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिँदो रहेछ त? किन? है, किन भन्दाखेरि चाहिँ अब यहाँनिर यो पदलाई हामी हेरौँ, सायद तपाईँहरू सन्डे स्कुल जानुभएको व्यक्तिहरूलाई यो पद कन्ठै छ है। अनि यो पदमा चाहिँ येशू ख्रीष्टले स्पष्टसित भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। है, अनि यो शक्ति भन्ने कुरा चाहिँ के हो त? यसले चाहिँ हामीलाई निर्माण गर्दो रहेछ। है, अनि पहिलो कुरा चाहिँ शक्ति पाउने भयो, अनि दोस्रो कुरा चाहिँ मेरो गवाही हुनेछौ। है, अनि यहाँनिर चाहिँ जोग्राफिकल ठाउँ, है, ठाउँको वर्णन गरिएको छ। यरुशलेममा, यहुदियामा, सामारियामा र संसारको अन्त्य छेउसम्म। अनि यो चाहिँ पृथ्वीको भूगोलको आकारमा पनि ख्रीष्टले भन्दै हुनुहुन्छ, साथसाथै यो तपाईँ अनि मेरो भूगोलमा पनि भन्दै हुनुहुन्छ। हाम्रो लागि हाम्रो यरुशलेम चाहिँ हाम्रो परिवार, हाम्रो नजिकका व्यक्तिहरू हुन सक्छन् जो चाहिँ आजसम्म पनि ख्रीष्टमा उहाँहरू आउनु भएको छैन, ख्रीष्टको प्रेमलाई चाख्नु भएको छैन। है, गवाही हुने कुराहरू। अनि दोस्रो कुरा यहुदिया, हाम्रो वरिपरिको साथीभाइहरू हुनसक्छ, हाम्रो काम गर्ने क्षेत्रहरू हुनसक्छ जहाँ चाहिँ हामीले ख्रीष्टको गवाही हामी हुन सक्दछौँ। है, अनि तेस्रो कुरा समारियामा, अलिक टाढा जहाँ चाहिँ हामीले हाम्रो पहुँचले हामीलाई चिने जानेका मानिसहरूको बिचमा पनि हामी उहाँको गवाही हुन सक्दो रहेछौँ। अनि संसारको अन्तिम छेउसम्म। है, अनि उहाँको साक्षी हुने कुरा। हामीले एउटा कुरा थाहा गर्नुपर्छ, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्माको कुरा यो चाहिँ हाम्रो आफ्नै लागि होइन। है, यो चाहिँ उहाँ जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ सबै पापको भार लिएर उहाँ जानुभयो, मृत्युमाथि विजय प्राप्त गर्नुभयो, आज अनन्तसम्म तपाईँ अनि मेरो निम्ति बाटो तयार गर्नुभएको छ। त्यही परमेश्वर, त्यही ख्रीष्टलाई चाहिँ हामीले चाहिँ गवाही दिने रहेछ। है, अनि चाहिँ त्यो दुईटा कामको लागि चाहिँ हामी पवित्र आत्मामा भरिनु आवश्यक रहेछ। के तपाईँ अनि म परमेश्वरको गवाही हामी हुन चाहन्छौँ? है, अनि यो चाहिँ असल र सुन्दर कुरा छ। अब हामीहरू पेन्टिकोस्टको दिनमा हामी जाउँ, अनि हाम्रो यो हिब्रुई क्यालेन्डर अनुसार अनि अहिलेको समयमा चाहिँ भोलिको दिन चाहिँ पवित्र आत्मा आजभन्दा करिब 2000 वर्ष अगाडि आफ्नो चेलाहरूसँग, है, अनि त्यहाँ चाहिँ के लेखिएको छ त? 120 जना त्यहाँ भेला भएका थिए। है, अनि ती 120 को माझमा चाहिँ उहाँ पहिलोचोटि चाहिँ ती मानिसहरूको जीवनभित्र चाहिँ उहाँ आउनु भएको छ। 2 अध्यायको 2बाट हामी हेरौँ। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। है, पहिलो कुरा चाहिँ के छ त? एउटा ठुलो आवाज आएको छ अचानक। है, अनि यहाँ चाहिँ चेलाहरू के गर्दै थिए भन्दा स्वर्गारोहण हुनुभन्दा अगाडि तिमीहरू अहिले चाहिँ यरुशलेममै बस है, जबसम्म पिताले प्रतिज्ञा गर्नुभएको कुरा तिमीहरूले पाउँदैनौ। है, अनि उनीहरू त्यहाँ प्रतीक्षारत थिए, उनीहरू प्रार्थना गर्दै थिए। अनि अचानक ठुलो आवाज आएको छ त्यहाँ स्वर्गबाट। है, अनि बतासको झोक्का जस्तै आएको छ त्यहाँ। त्यो आवाज जब हुरी बतास चल्छ कस्तो आवाज आउँछ। है, अनि 3 पद, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे। है, अनि त्यो आवाज पहिला सुनियो, त्यस पछाडि केही कुरा देखिएको छ त्यहाँ। है, आगोको जिब्रोहरू जस्तै। अनि भाग भाग भएर तिनीहरू हरेक माथि बसे। आमेन। है, भाग भाग भएर तिनीहरू हरेक माथि बसे भनेको चाहिँ यो चाहिँ त्यहाँ जति पनि जना थिए तिनीहरू प्रत्येकले व्यक्तिगत रूपमा परमेश्वरको त्यो पवित्र आत्माको अभिषेक पाएका थिए। है, पहिला चाहिँ त्यो घर भरिएको छ, त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ जति थिए ती प्रत्येक माथि चाहिँ आगोको झोक्का, त्यो परमेश्वरको अभिषेक चाहिँ त्यहाँनिर बसेको छ। हालेलुया। अनि हरेकले हामी पढ्दै जाउँ 4 पद। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। अनि यो भरिने काम चाहिँ त्यो दिन भएको छ। अनि यो पेन्टिकोस्ट भनेको चाहिँ येशू ख्रीष्ट जीवित हुनुभएको, पुनरुत्थान हुनुभएको दिनदेखि लिएर ठ्याक्कै 50औं दिनसम्म
दिनसम्मको समय चाहिँ 50औं दिनलाई चाहिँ पेन्टिकोस्ट भनिन्छ। अनि यो समयमा चाहिँ यो 50औं दिनमा चाहिँ येशू ख्रीष्टको आत्मा, येशू ख्रीष्टले आफ्नो पवित्र आत्मा चाहिँ आफ्नो जनहरूमाथि चाहिँ पठाउनु भएको छ अनि हरेक चाहिँ भरिएका छन्। यो भन्दा अगाडि पवित्र आत्मा चाहिँ हरेक मानिसको माथि मात्रै हुनुहुन्थ्यो है। यदि हामी यसाया 61 मा हेर्छौँ भने पुरानो नियममा अरू पदहरू हेर्छौँ भने परमेश्वरको आत्मा उहाँमाथि हुनुहुन्थ्यो, परमेश्वरको आत्मा तिमीहरूमाथि हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। काहीँ पनि भित्र भरिएको कुरा छैन, तर यहाँ चाहिँ पहिलो पटक मानिस जातिमा चाहिँ उहाँले पवित्र आत्मा चाहिँ भरिदिनु भयो है। अनि उहाँले जब भर्नुहुन्छ अनि अन्य भाषा बोल्ने चाहिँ एउटा धेरै उहाँका साइन्स र वन्डर्सहरू छन् है, चिन्हहरू छन्। अनि त्यो मध्ये अन्य भाषा बोल्नु चाहिँ एउटा चिन्ह हो कि तपाईँ चाहिँ अनि म चाहिँ पवित्र आत्माबाट भरिएका छौँ है। अनि यदि हामी अन्य भाषा बोल्दैनौँ तर अरू नै परमेश्वरले दिनुभएको वरदानहरूमा हामी एक्टिभ पनि हुन सक्छौँ है। अनि यो चाहिँ हामी स्पष्ट हुनुपर्छ। अनि जब परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ अनि उहाँले हामीलाई भाषाहरू दिनुहुन्छ, सुरुमा यो भाषा चाहिँ सानो नानीले बोल्ने तोते भाषा जस्तो पनि हुन सक्छ अनि बिस्तारै यो बढ्दै जान्छ है। अनि उहाँले यहाँ त्यही लेखिएको छ है, पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम हरेकलाई विभिन्न उच्चारण दिनुभएको छ। अनि यदि हामीले परमेश्वरलाई हेर्छौँ, उहाँले मानव जातिको सृष्टिलाई हेर्छौँ, उहाँले मानव जातिको निम्ति राखिदिनु भएको उद्देश्यलाई हेर्छौँ भने उहाँले चाहिँ नितान्त व्यक्तिगत रूपमा चाहिँ हरेक मान्छेलाई हेर्नुहुन्छ प्रियहरू है। भजन सङ्ग्रह 139 मा हामी हेर्छौँ भने हाम्रो नबनिएको शरीर भनेको त्यहाँ चाहिँ हरेक एउटा व्यक्तिको लागि। यदि हामी यिर्मया 29:11 मा हेर्छौँ भने तिम्रो लागि राखिदिएको योजना मलाई थाहा छ भन्नुको मतलब चाहिँ यो हामी प्रत्येकको लागि व्यक्तिगत रूपमा राख्नु भएको। अनि उहाँलाई थाहा छ तपाईँ अनि म चाहिँ कस्तो छौँ, हामी सबैजना एकअर्कासँग हामी ठ्याक्कै बाहिर रूपमा उस्तै देखिए तापनि हाम्रो स्वभावहरूमा हाम्रो भित्री हृदयमा हामी फरक छौँ प्रियहरू। अनि हामी प्रत्येक बमोजिम उहाँले चाहिँ त्यो भाषा अनि त्यो अभिषेक राखिदिनु भएको छ। यस कारणले गर्दा जब पवित्र आत्माले हामीलाई भर्नुहुन्छ हामी चाहिँ हामीमा नभएको कुरामा हामी बढ्दैनौँ, तर हामीमा जे छ हामी जस्तो छौँ त्यस्तै परमेश्वरले बढाउँदै लैजानुहुन्छ है। अनि व्यक्तिगत रूपमा उहाँ तपाईँ अनि मसँग सङ्गति गर्नुहुन्छ है। अब यो पदसम्म आएर हामीले हेर्दा के देख्छौँ भन्दा यो यहाँ त्यही नै चेलाहरू थिए जो चाहिँ जब येशू ख्रीष्ट क्रुसमा टाङ्गिँदै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ सतावट भोग्दै हुनुहुन्थ्यो, त्यतिखेर यिनीहरू त चेला हुन् नि, यो ख्रीष्टसँगै हिँडेको भन्दाखेरि हामीले त चिनेको छैनौँ है, हामी त हिँडेका होइनौँ भनेर हिँड्ने चेलाहरू त्यही डरपोक चेलाहरू थिए प्रियहरू। जब पवित्र आत्माले यिनीहरूलाई भर्नुभयो, यो चेलाहरूलाई भर्नुभयो अनि उनीहरू साहसी भएका छन्। अब हामीले प्रेरित 1:8 को है, जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउने छौ भनेको चाहिँ उनीहरूको मनमा उनीहरूको प्राणमा चाहिँ उनीहरूले शक्ति पाएका छन् है। अनि उनीहरू चाहिँ बोल्न सक्ने भएका छन्। कसको कुरा? आफ्नो कुरा होइन प्रियहरू। प्रेरित 1:8 नै हामी लिन सक्छौँ कि उनीहरूले चाहिँ ख्रीष्टको गवाही बोल्दै थिए है। अनि हामी पछिल्लो खण्डलाई हामी हेर्छौँ भने एकै दिनमा 3000 जना, एकै दिनमा 5000 जना परमेश्वरलाई विश्वास गरेका छन्। यदि हामी यही प्रेरित 1:14 लाई हेर्छौँ भने पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहाँ पत्रुसले भन्दैछन् यहुदियाका मानिस हो र यरुशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए चाहिँ यिनीहरू मातेका छैनन्। अब यहाँ पत्रुस है साहस गरेर बोल्दैछन्, उनले मातेका छैनन्, उनले भन्दैछन्, उनले जस्टिफाई गरिदिँदैछन् किनकि अहिले त बिहानको 9 मात्रै बजेको छ है। अनि जब हामीले अब यो 16 देखि 21 को पदलाई हामी हेर्छौँ अनि यो पद चाहिँ हामीले योएल अगमवक्ताको पुस्तकमा पनि पाउँछौँ, जहाँ चाहिँ योएल अगमवक्ताले चाहिँ जब पवित्र आत्मा आउनुहुनेछ अनि यस्तो हुनेछ भनेर लेखिएको छ। हामीहरू यतिखेर यही प्रेरितकै 17 देखि पढौँ है त, 2 को 17 देखि।
दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाडी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाडी बोल्नेछन्। अनि यो अगमबाडी चाहिँ योएलले करिब येशू ख्रीष्ट आउनुभन्दा 700-800 वर्ष अगाडि चाहिँ अगमबाडी गरेका थिए है। परमेश्वरको आत्माले उसलाई देखाउनु भएको थियो है। अनि यो अगमबाडी चाहिँ करिब 800 वर्षपछि चाहिँ त्यहाँ पुरा भएको छ। अनि यसरी पनि हामीले थाहा पाउँछौँ कि परमेश्वरले बोल्नुभएका कुराहरू, परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ के छन् त, सत्य छन् है। अनि अर्को कुरा चाहिँ जब यो आखिरी दिनहरूमा है, अनि यदि हामीले हेर्छौँ भने आजभन्दा 2000 वर्ष अगाडि पनि आखिरी दिनहरू थियो। अनि अहिले हामी 2020 सालमा छौँ है। अनि यो साल पनि आखिरी सालहरूमा छौँ हामी। अझै थाहा छैन कि परमेश्वरको दोस्रो आगमन कहिले हुँदैछ, तर अहिले पनि हामी यो थाहा गर्छौँ जब हामी बाहिरका विभिन्न वस्तुहरूलाई हेर्छौँ, हाम्रो वरिपरि भइरहेका कुराहरूलाई हामी हेर्छौँ, हामी एउटै कुरामा निश्चय हुन्छौँ कि ख्रीष्ट चाहिँ चाँडै आउँदै हुनुहुन्छ। अनि जबसम्म ख्रीष्ट आउनु हुन्न तबसम्म पवित्र आत्मा चाहिँ हाम्रो लागि दिइएको छ। तबसम्म पवित्र आत्मामा हामी भरिन सक्दछौँ, हाम्रो कचौराहरू भरिएर पोखिन सक्दछन्। अनि एउटै कुराको लागि, यो चाहिँ उहाँमा हामी शक्तिशाली हुनको निम्ति, उहाँमा हामी शक्ति पाउनको निम्ति, त्यो पनि के को लागि भन्दा उहाँको गवाईको लागि है। ख्रीष्ट को हुनुहुन्छ हाम्रो लागि, यो विषयको लागि। अनि अब हामी कसरी परमेश्वरमा पवित्र आत्माको बप्तिस्मा हामीले पाउने त है, यो भन्दै गर्दाखेरि मनमा प्रश्न आउन सक्छ है। अनि पवित्र आत्माको बप्तिस्माको लागि चाहिँ अरू धेरै कुराहरूको आवश्यकता छैन, खालि विश्वासको कुरा छ। तपाईँ अनि म, हामी जसले उहाँलाई विश्वास गर्छौँ उहाँमाथि चाहिँ पवित्र आत्मा आउनुहुन्छ। तपाईँहरूले मसँग योहन्ना 14 अध्याय पल्टाउन सक्नुहुन्छ। यतिखेर योहन्ना 14 अध्यायको 12 देखि 13 पद। यहाँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ है, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु है। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि एउटै मात्र कुरा छ उहाँसँग पवित्र आत्मामा अभिषेक हुने कुरा है, कि उहाँलाई विश्वास गर्ने। अनि जब हामीले उहाँलाई विश्वास गर्दो रहेछौँ, हाम्रो हृदयमा मेरो प्रभु मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले स्वीकार गर्छौँ, अनि उहाँले चाहिँ के भन्नुहुन्छ त, मैले गरेको जस्तै काम पनि गर्छौ पनि है। येशू ख्रीष्टले संसारमा हुँदा के काम गर्नुभयो त्यही काम पनि हामी गर्छौँ, साथसाथै त्यो भन्दा अझै ठुला कामहरू पनि। आमेन है। अनि यो चाहिँ तपाईँ अनि मेरो लागि भन्नुभएको हो। अनि आज यदि हामीहरू पवित्र आत्मामा हामी भरिन चाहन्छौँ भने हामीमा भएका शङ्काहरू है, कतिचोटि हामीले आफूलाई मूल्याङ्कन गर्छौँ, मैले त फलानालाई यस्तो भनेको थिएँ, म त पापी हो, मेरो मुख यस्तो भयो, मैले फलानालाई यस्तो व्यवहार गरेँ, अब म चाहिँ परमेश्वरको योग्यको छुइनँ। होइन प्रियहरू, हामीले ती कुराहरू गर्यौँ होला, हामी मानव शरीरमा छौँ है, तर ख्रीष्टमा चाहिँ क्षमा पनि छ। जब हामीले उहाँसँग क्षमा माग्छौँ, जब हामीले मुखले स्वीकार गर्छौँ, अनि उहाँले चाहिँ हामीलाई चाहिँ धोइदिनुहुन्छ, अनि उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ, अनि उहाँले आफ्नो पवित्र आत्मा हामीलाई भरिपूर्ण गरिदिनुहुन्छ। हामी आज बाइबलमा हुनुभएका एकजना व्यक्तिको हामी उदाहरण हेर्नेछौँ है, पावल है, जसको चाहिँ परमेश्वरमा आउनुभन्दा अगाडि उनी चाहिँ चावल थिए है। अनि जब परमेश्वरसँगको एउटै भेटमा चाहिँ उनी चाहिँ के भए त, पावल भए, उनी चाहिँ परिवर्तन भएका छन् है। परमेश्वरको शक्तिको काम चाहिँ त्यहाँ भएको छ है। अनि यो चाहिँ तिनै पावल थिए जसले चाहिँ
परमेश्वरको काम गर्ने चेलाहरूलाई चाहिँ खोजी खोजिकन मार्न जाँदै थिए अनि मार्दै थिए है। अनि तिनी यहुदीहरूका बडा हाकिम थिए, ठुला मानिस थिए उनी है। तर जब ख्रिस्टलाई उनले जम्का भेट गरे त्यो बाटोमा, अनि त्यस पछाडि उनी चाहिँ फेरि कहिले पनि त्यो मार्ग हिँडेनन् प्रियहरू। जब ख्रिस्ट उनीभित्र आउनुभयो अनि उहाँबाट ख्रिस्टको अभिषेक उनले पाए, पवित्र आत्माको अभिषेक पाए, अनि उनले चाहिँ ख्रिस्टलाई आम्ने सामने देखे आत्मामा। अनि उनले चाहिँ धेरै कामहरू गरे, अनि उनले चाहिँ आश्चर्य कर्महरू गरे। अनि त्यति मात्र होइन, उनको जीवन चाहिँ अब चाहिँ यहाँनिर शासककोबाट उनी चाहिँ कतिचोटि चाहिँ लुक्दै हिँड्नु पर्यो। अनि उनको जीवनको धेरै समयहरू चाहिँ उनी जेलमा बिताएका छन्। किन? परमेश्वरको गवाही हुँदाखेरि। अनि एउटै कुरा, आज तपाईँ अनि मेरो हातमा भएको यो बाइबल है, परमेश्वरको इच्छा र परमेश्वरको वचन हो। अनि यसको नयाँ नियमको करिब करिब एक तिहाई भाग चाहिँ पावल आफैले लेखेका छन्। अनि जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ अनि हामीले पहिलो कोरिन्थी 2:9 र 10 भनेको जस्तै हाम्रो आँखाले नदेखेका कुराहरू है, हाम्रो कानमा हामीले नसुनेका कुराहरू, अनि हाम्रो मनमा हामीले हाम्रो लागि विचार नगरेका कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आमेन है। अनि यो चाहिँ 10 पदले भन्दछ कि तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनभने पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन है। अनि जब हामी परमेश्वरमा अभिषेक हुन्छौँ, जब हामीले पवित्र आत्माको अभिषेक पाउँछौँ, हामीले आँखाले नदेखेका कुराहरू हामीले देख्न थाल्छौँ प्रियहरू। अनि यो चाहिँ हाम्रो शारीरिक आँखाले हुन्छ, अनि यो चाहिँ हाम्रो आत्मिक आँखाले पनि हुन्छ है। अनि हामीले कहिले नसुनेका कुराहरू है हामीले सुन्न पाउँछौँ। अनि यो चाहिँ हाम्रो शारीरिक कानले पनि सुन्छौँ, आत्मिक कानले पनि सुन्दछौँ। अनि अर्को कुरा चाहिँ हामीले मनमा, शारीरिक मनमा हामीले सोच्ने कुरा, अनि आत्मिक रूपमा आत्मिक मनले सोच्ने कुराहरूमा पनि परमेश्वरले चाहिँ हामीलाई तयार गर्नुभएको छ। अनि आज त्यो आत्मिक कुरा, त्यो माथिल्लो लेभलको कुरा परमेश्वरले के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, के देखाउँदै हुनुहुन्छ है। अनि अहिले हामी संसारको, अहिले तपाईँ अनि मलाई थाहा छ संसार चाहिँ विभिन्न परिस्थिति भएर गुज्रिएको छ। अनि मलाई लाग्छ यो समय चाहिँ संसारको सृष्टिदेखि सायद कहिले पनि यो अवस्था आएको थिएन। अनि तपाईँ अनि म जो यो समयमा हामी खडा छौँ, हामीहरू चाहिँ यहाँ त्यसै यहाँ संसारमा छैनौँ प्रियहरू। हामी चाहिँ परमेश्वरको महान र ईश्वरीय उद्देश्यको कारण यहाँ छौँ। अनि उहाँले पवित्र आत्मा रिलिज गर्नुहुने कारण, उहाँले हामीलाई गवाही बनाउने कारण चाहिँ एउटै मात्र हो कि हामीले पिताको महिमा गर्ने, कि हामीले उहाँको दोस्रो आगमनको लागि मार्ग तयार गर्ने। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ अनि म अहिले जुन अवस्थाहरूमा हामी भएर गइरहेका छौँ, हामी कतिजना डरमा छौँ होला, कतिजना अब हामीलाई अनिश्चितता छ, कतिजना हामीलाई झन्झन गाह्रो भएको छ, हामी घेरिएका छौँ, हामी कतिजना घर कोठामा एक्लै छौँ, हामीसँग बोल्ने मान्छे पनि छैन, कतिका हाम्रो भाँडामा अन्नहरू छैन, अब भरेदेखि हामी के खाने। यी सबका बावजुद पनि परमेश्वरले हामीलाई जिउँदै राख्नु भएको छ, परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। अनि यो चाहिँ तपाईँ अनि मेरो जीवनमा परमेश्वरले के आश्चर्य कर्म गर्दै हुनुहुन्छ कि उहाँले आफ्नो महिमा लिनको लागि। अनि हामीहरू तयार हौँ प्रियहरू। तपाईँहरू आज आफ्नो घर कोठामा प्रार्थना गर्नुहोस्, आफ्नो परिवारसँग घुँडा टेक्नुहोस्। अनि त्यो पेन्टिकस्टको दिनमा जस्तै जबसम्म पवित्र आत्मा तपाईँमा भरिनुहुन्न, जबसम्म पवित्र आत्माको भरिपुरी तपाईँले पाउनुहुन्न, प्रतीक्षारत रहनुहोस् प्रियहरू, प्रतीक्षारत रहनुहोस्। अनि जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले आफ्नो शक्ति तपाईँमा खन्याउनुहुनेछ अनि तपाईँ संसारको अन्तिम छेउसम्म गवाही हुनुहुनेछ। अनि भोलिको दिन विश्वव्यापी रूपमा यो वर्ष पेन्टिकोस्टको सेवकाईहरू हुँदैछ। मानिसहरूले आशा गरिरहेका छन्, मानिसहरूले आफ्नो हृदय तयार गर्दैछन्। अनि आज तपाईँ अनि मैले पनि आफ्नो हृदय तयार गर्ने आवश्यक छ। यदि हामी होइन मलाई त भइहाल्यो, यस्तै रहेछ, म सुतेरै
बिताउँछु, मलाई रिल्याक्स हुन मन छ, बोरिङ छ भनेर हामी बस्छौँ भने छनौट चाहिँ हाम्रै हो प्रियहरू, छनौट हाम्रै हो। तर होइन, पवित्र परमेश्वरले मेरो लागि के राख्नु भएको छ यो समयमा, यो समयको कालखण्डमा म त्यो कुरामा चाहिँ ठ्याक्कै अलाइन हुन चाहन्छु, म चाहिँ उहाँसँगै हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँको परिवार प्रार्थनामा लाग्नुहोस्, परमेश्वरको निम्ति आशावादी हुनुहोस्, आफ्नो हृदयलाई तयार गर्नुहोस् अनि परमेश्वरको आत्माको अभिषेकको लागि तयार हुनुहोस्। हालेलुया। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आज तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यतिखेर मसँगै प्रार्थनामा आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हाम्रो हृदयलाई तयार गरौँ, परमेश्वरको आत्मालाई हामी बोलाउँ, पवित्र आत्मामा हामी एकसाथ भेला भएका छौँ। ओ हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। हामी स्वागत गर्दछौँ पवित्र आत्मा तपाईँलाई, हाम्रो माझमा तपाईँ आउनुहोस्, तपाईँ भरिनुहोस् परमेश्वर। हामी तपाईँलाई स्वागत गर्दछौँ, त्यो आगोको झोक्का जस्तै, जिब्राका लबेदाहरू जस्तै। ओ प्रभु, हामी माथि तपाईँ खनिनुहोस् परमेश्वर। आज हामीहरू जुन जुन घर घरमा, कोठा कोठामा हामी बसेका छौँ, सायद हामी कति गल्लीमा बसिरहेका छौँ, कति हामी कौसीमा बसेका छौँ, प्रभु हामी प्रत्येकमाथि तपाईँको आत्मा खन्याउनुहोस् परमेश्वर। आज हामी तपाईँबाट भरिन चाहन्छौँ प्रभु, आज हामी तपाईँमा भरिन चाहन्छौँ, तपाईँबाट भरिएर पोखिन चाहन्छौँ अनि प्रभु तपाईँको गवाईको निम्ति हामी हिँड्न चाहन्छौँ। हालेलुया। ओ री बाशा बरा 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 री ब्रोरी इन दे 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 री बरा बाशा खारा बाशा। ओ हालेलुया, हालेलुया। Shala bara bara bara